वेद र विज्ञान सम्बन्धी पुष्पराज पुरुषज्यूलाई उहाँको मन्तव्यको उद्बोधन म आज पण्डित माधव उपाध्याय तपाईहरुको माझमा दिन गइरहेको छु। पुष्पराज पुरुषज्यू, हजुरको थर र गोत्र बिना ब्राह्मण कहलाइँदैन। तपाई पुरुष मात्रै लेख्नुहुन्छ भने तपाई कुनै पनि जातको कुन जातको हो त्यसमा शंकास्पद कुरा छ। कृपया कारण नमान्नुहोला। तपाईको भिडियो मैले हेरेँ। तपाई विज्ञानलाई र वैज्ञानिकलाई, संसारको यो टेक्नोलोजीलाई सम्पूर्ण प्रकारले तिरस्कार गर्दै हुनुहुन्छ। तर तपाई यही टेक्नोलोजीको सहारामा तपाईको आफ्नो मन्तव्य राखिरहनु भएको छ। विचार गर्नुहोस् तपाई कहाँ हुनुहुन्छ। तपाई पुरुष मात्रै हुनुहुन्छ भने तपाईले अब आउँदो तपाईको पुस्तालाई त्यो रगत डरलाग्दो फोहोरी रगतसँग मिसाउनु हुनेछ अनि तपाईको आउँदो भावी सन्तान डरलाग्दो अवस्थामा पुग्नेछ। यो पक्का हो। किनभने एउटा कुरा म तपाईलाई प्रश्न गर्न चाहन्छु। तपाईको भिडियो तपाईले मिडियासँग जुन वार्तालाप गर्दै हुनुहुन्थ्यो धर्मशास्त्र र विज्ञानको बारेमा, धर्म र विज्ञानको बारेमा, धर्म र राजनीतिको बारेमा मैले हेरेँ। मैले एकचोटि मात्रै हैन धेरैचोटि फर्काई हेरेको छु। यस विषयमा म अलिकति तपाईलाई केही भन्न गइरहेको छु। एन्डिज पृथ्वीको सतहमा विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला छ जो मध्याह्न अटलान्टिक पर्वत श्रेणी हो जो अटलान्टिक महासागरको सतहमा रहेको छ। यसलाई परमेश्वरको वचन जो विज्ञान र अत्यन्तै वैज्ञानिक कुराहरूले भरिएको छ बाइबलमा भजन संहिता 104 अध्यायको 4 देखि 8 पद तपाईले पढ्नु होला। अर्को ठाउँमा फेरि पनि भन्दैछु, परमेश्वरको दिव्य वचन अय्युबको पुस्तक 26 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमेश्वरले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्याउनु भएको छ भनेर लेखिएको छ। तपाई अलिकति समयलाई लिएर कुरा गर्दै हुनुहुन्छ। म त सृष्टिभन्दा अगाडिको कुराहरू परमेश्वरको वचन बाइबलबाट तपाईको अगाडि प्रमाणित गर्न खोजिरहेको छु। कृपया यस विषयमा, धर्मको विषयमा, राजनीतिको विषयमा, विज्ञानको विषयमा तपाईले होशियारीपूर्वक बोलेकै राम्रो होला। तपाईको भलाइको लागि हो, मेरो लागि केही होइन। म तपाईलाई आफ्नो मित्र, म नेपालको एउटा बुद्धिजीवीको रूपमा तपाईलाई देख्दछु अनि बुद्धिजीवीको दृष्टिमा म तपाईलाई हेर्दछु। तपाईबाट असल कुरा, ज्ञान र बुद्धिका कुरा नेपाली जातिको निम्ति एउटा ठूलो प्रेरणादायक व्यक्ति सम्झन्छु। तर त्यस अनुसार मैले तपाईलाई नपाएको कारणले यो भिडियो बनाउन म बाध्य भएको हुँ। उहाँहरूको आस्था र निष्ठाप्रति आँच आउने कुरा हामीले गर्नु हुँदैन। किन? तर उहाँहरूले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि दुईटामा एउटा रोज्ने, कि राजनीति रोज्नु पर्यो कि धर्म रोज्नु पर्यो। कि तपाईँ राजनीति रोज्नु कि धर्म? तपाईँ एउटा कुरा ठ्याक्कै भन्नुहोस्। धर्म र राजनीति, धर्म नीतिले नि राज्य सत्ता र समाज व्यवस्थापन कसरी चल्नुपर्छ भनेर राजनीतिका नीति बनायो। धर्मनीतिभित्रै शिक्षा नीति छ, धर्मनीतिभित्रै राजनीति छ, धर्मनीतिभित्रै अर्थनीति छ, धर्मनीतिभित्रै शूद्र नीति छ भनेको श्रम नीति छ। यी सम्पूर्ण नीतिको जननी नै धर्मनीति हो, जसले सर्पदेखि लिएर, कुकुरदेखि लिएर, गाईदेखि लिएर मान्छेसम्मको व्यवस्थापनको परिकल्पना गर्छ। समग्र विश्वमा भएको सामाजिक व्यवस्थाको परिकल्पना गर्छ। विश्वमा मानव सभ्यतालाई आत्मादेखि परमात्मासम्मको यात्राको परिकल्पना गर्छ। समग्र जीवन पद्धति नै धर्मनीतिभित्र भएको हुनाले राजनीति र धर्मनीति फरक हो भन्ने बित्तिकै के हुन्छ भन्दा नास्तिकहरूले राज्य सत्ता कब्जा गर्छन्, आचरणमा नबस्ने व्यक्तिहरूले राज्य सत्ता कब्जा गर्छन् र राज्यलाई दोहन गरेर आफ्नो स्थानीय संस्कृतिहरू चाहिँ लोप गराउने काम गर्छन्। त्यही भएर राजनीतिलाई छोडेर कुनै पनि धर्म हिँड्यो भने लामो समय अगाडि जाँदैन। त्यसो हरेक राजनीति गर्ने व्यक्तिले धर्मलाई मान्नै पर्छ। धर्म नमान्नु त पापलाई मान्नु हो। राज्य नीति भनेको अन्धविश्वासको विरुद्ध हो। 18औं शताब्दीमा जुन हब्स, लक, रुसोहरू जस्ता विद्वानहरूले राज्यको उत्पत्तिको बारेमा जुन कुराहरू लेख्नुभयो र अहिले यत्रो 13 करोड पृथ्वी जन्म भएको 13 करोडको बीचमा किन मानव सभ्यता कहिलेदेखि उत्पत्ति भयो भन्ने कुरो हामीले बुझ्न जरुरी छ। हामी 16औं शताब्दीमा
सुँगुरले बच्चा मार्यो भने सुँगुरलाई झुन्ड्याउने त्यो कालमा छैनौँ अब अहिले हामी त मेसिनको युगबाट अब डिजिटल युगमा पुग्यौँ। त्यस कारणले अब उहाँहरूलाई हामीले अन्यथा भन्दिनँ मैले भने, किनभने आँखा चिम्लेर अब तपाईँको आध्यात्मिक चिन्तनबाट पृथ्वी बदलिँदैन, पृथ्वीको परिवर्तन हुँदैन। नत्र भनेदेखि त उहाँहरूले चाहिँ आँखा चिम्लेर आइफोन 5, 6, 7, 10, 11 उहाँहरूले हातमा निकालेर देखाइदिनुहोस् न त सक्नुहुन्छ। त्यस कारणले गर्दा विज्ञानको चमत्कार, विज्ञान र प्रवृत्तिलाई तपाईँ हामीले मान्दाखेरि के हो त भने आध्यात्मिकवाद र विज्ञान भनेको फरक विषय हुन्। चिन्तन गर्ने अधिकार पनि छ, आविष्कार गर्ने अधिकार पनि छ। त्यसमा तपाईँले फेरि पुछराज आजको दिनमा जुन काम गरिरहनु भएको छ उहाँले भन्नुभयो विज्ञान र प्रविधिलाई तपाईँहरूले चुनौती दिन मिल्दैन। अनि तपाईँहरूको दिन मिल्छ, म भन्छु कसरी मिल्छ जस्टिफाई गर्नुहोस् न। आज धर्मको देखिने पाटो भौतिक हो, नदेखिने पाटो आध्यात्मिक हो, अनुभूति गर्ने पाटो अध्यात्म हो। जस्तो लड्डु खानुभयो भने लड्डु देखिने एउटा स्वरूप हुन्छ, लड्डुको स्वाद तपाईँले व्याख्या गर्न सक्नुहुन्न, अनुभूति हुन्छ, त्यो अध्यात्म हो। विज्ञान भनेको अन्तिम सत्य होइन, अर्को सत्य नपाउन्जेलसम्मको ज्ञान मात्र हो। विज्ञानले जहिले पनि आफ्नो आविष्कार डोमिनेट गर्दै जान्छ। चमत्कार गरेको छ नि त हैन, यो भौतिक रूपमा विनाश सुन्न। आज विज्ञानकै चमत्कार म बताउँछु। जीवनको मुख्य सार के तपाईको आत्मा पत्ता लगा। जनताले तपाईलाई थाहा छ सेकुलर राष्ट्रलाई मानेर आइसक्यो नि तपाईले अगाडि भनेको कुरा इम्पोर्टेन्ट छ। सुन्न, आज विज्ञानले जनताको छ नि, आज विज्ञानले चाहना विपरीत तपाईँ जान सक्नुहुन्न क्या। हैन, जनता नि चाहेर हिन्दू राष्ट्र बनाउँछन्, त्यो कुरो अघि मैले टुङ्गाइसकेँ। कसरी बनाउँछ जनताले? हुँदैछ, आन्दोलन भइरहेछ। सुन्न, निरन्तर संगठन भइरहेछ, सडकमा जनता आउनु पर्दैन, त्यसै हुन्छ। बिस्तारै आउँछन्, आइरहेछन्, अहिले बढ्दै गएको छ। अहिले हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा शक्तिशाली संगठन जनताले खोज्दै गएको छन्, त्यो निरन्तर हुने प्रोसेस। तर म अगाडि विज्ञानकै कुरामा आउँछु। आजको विज्ञानले हिमाल पगाल्यो, धर्मले होइन। आजको विज्ञानले ओजन तह पाल पार्या हो, धर्मले होइन। आजको विज्ञानले मान्छेलाई विलासी बनाएको हो, भौतिकवादी बनाएको हो र उसले आफ्नो जीवनभन्दा टाढा लगेको हो। म त्यसको हजारवटा प्रमाण दिन सक्छु। आजकै विज्ञानले मानवीय जुन प्राकृतिक स्वभाव थियो त्यसलाई परिवर्तन गराएको हो। यसले विनाश बाहेक के पनि गर्दैन। जस्तो अस्ति भर्खर पनि 5-7 दिन काठमाडौँमा उपत्यका बन्द गर्नु पर्यो नि धुलोको कारणले। आज यी विज्ञानले आविष्कार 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 भनेर जुन भौतिकवादी दुनियाँमा हामीले प्रकृतिलाई विनाश गर्दै हिँडेछौँ नि, मानव नस्लै नक्सा हुन्छ। सबै धर्मकै त लाग्छ, विज्ञानले के पनि गर्दैन। विज्ञानले केही गर्दैन, नास्तिकता मात्र बढाउने हो। यसले अन्ततको त विनाश बाहेक केही पनि दिँदैन। आज ओजन विज्ञानले टाल्न सक्छ। त्यसमा धर्मको महत्त्व छ उहाँले भन्नु, विज्ञानको महत्त्वै छैन। विज्ञानले केही गर्न सक्दैन। धर्म अन्तिम सत्य हो, विज्ञान आज थाहा पाएको मात्र सत्य हो। उहाँ अहिले लामो गुज छैन, किन भन्दाखेरि उहाँले विज्ञानप्रति अपमान गरेको पनि होइन। उहाँको भाव जुन मैले बुझ्दाखेरि उहाँले विज्ञानलाई कुन तहमा राख्नुभएको छ भन्ने मात्रै हो कि। किन भन्दाखेरि हिजो मेसिनको युगभन्दा अगाडि आध्यात्मिक जो युग थियो, कबिला तन्त्र हुँदै यहाँसम्म केले शासन गरेको थियो त भने यिनै वेदहरू, जस्तै 4वटा वेद छ नि होइन, 4वटा वेद छ। उहाँहरू वेदलाई चाहिँ, म पनि वेदको चाहिँ के छ भने हाम्रो वेदलाई मान्नुहुन्छ, पूर्वी दर्शनको स्रोत हो, त्यो एउटा स्रोत हो, एउटा निश्चित अनुयायीहरूको स्रोत हो। त्यसलाई हामीले अपमान गरेर नराम्रो भन्न जरुरी छैन। तर त्यसलाई चाहिँ सूत्रबद्ध ढङ्गले जब विश्वमै एउटा जस्तै विश्वको बारेमै हामीले विज्ञान र प्रविधिको बारेमा, विज्ञान र प्रविधिले पृथ्वीमा एउटा चाहिँ प्रकृति चाहिँ विज्ञानको भण्डार हो, प्रकृति चाहिँ विज्ञानको स्रोत हो र प्रकृति अहिले त 10% मात्रै विज्ञानको प्रयोग भएको छ यो प्रकृतिमा। उहाँले ओजनका कुरा, खोला दमिला भएको, अब तपाईँको चाहिँ पृथ्वी दमिला, यी सबै कुरा चाहिँ हामी मानव जातिले मेन्टेन गर्नुपर्ने कुरा नगरेको, त्यो पनि विज्ञान अन्तर्गतै पर्छ कि। मानव जातिले वातावरणलाई जुन मेन्टेन गर्नुपर्ने थियो त्यो मेन्टेन नगरेको चाहिँ के छ भने त्यो छुट्टै विषय हो। तर जहाँसम्म आज उहाँको र मेरो बहस छ नि, उहाँको र मेरो बहस हुने विषय के हो त भन्दाखेरि उहाँले उहाँको भावना, उहाँको आत्मा, उहाँको चिन्तन, उहाँको स्वायत्तता छ। उहाँलाई मैले विरोध गर्न जरुरी नै छैन। किन भन्दाखेरि उहाँको एउटा राइट के हो भने कि उहाँ जस्ता थुप्रै धर्मावलम्बीहरू, उहाँ जस्ता आस्था होइन, उहाँले त घोषणा गरिसक्नु मुक्ति प्रधानजी नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर। तपाईँको साथ छ? हिन्दू राज्य राष्ट्र बनाउने कुनै व्यक्ति आन्दोलनबाट बन्दैन के। त्यो आन्दोलनबाट बन्दैन, त्यो त अन्धभक्तहरूले बनाउने कुरा हो। अन्धभक्तबाट अब समाज परिवर्तनै हुँदैन। अनि उहाँले जुन जे भने पनि उहाँको एउटा कर्तव्य हो। उहाँको पछाडि त थुप्रै अनुयायीहरू छन्। उहाँ जस्तै चाहिँ के छ भनेदेखि थुप्रै निष्ठावान हिन्दू धर्मप्रति चाहिँ मान्छे छन्। अनि उहाँले जे विज्ञानलाई स्वीकार गरेर यो धर्म केही हो भने यहाँले बोल्न सक्नुहुन्छ त? उहाँले त्यो बोल्नै मिल्दैन नि। उहाँले पुरुषजी तपाईँले बोल्न मिल्दैन, कहाँबाट बोल्न सक्नुहुन्छ? उहाँले अन्धभक्तहरूको झुन्ड भन्नुभयो। म झुन्ड त भनिनँ कि तपाईँ फेरि अन्धभक्तहरूले गर्ने हिन्दू राष्ट्र बनाउने भन्नुभयो। म सारा गुरुहरू जो जीवनमा यी भौतिकवादीहरूलाई अब अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने, कस्तो त्याग तपस्या गरेर कस्तो आदर्श बोकेर आश्रममा बसेका हजारौँ गुरुहरूले यो कार्यक्रम हेरेर उहाँले अन्धभक्त जसलाई भनिरहनु भएको छ नि। आजका भौतिकवादीहरूको सामाजिक चरित्र, सांस्कृतिक चरित्र कुन अवस्थामा छ
र आज आश्रममा बसेका व्यक्तिहरूको सामाजिक र सांस्कृतिक चरित्र र उनीहरूको पुँजीलाई हेर्ने व्यवस्था, समाजलाई हेर्ने दृष्टिकोण कस्तो छ, यो तुलना उहाँ आफैले पनि होइन। मुक्तिजीको भनाइ के, अब 2-4 जना योगी र जोगी आएर मात्रै हिन्दू धर्म आउँदैन नेपालमा, हिन्दू राष्ट्र बन्दैन। सुन, उहाँले जे भन्नुभयो फर्कँदैन। उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि निश्चित ठाउँमा उहाँहरूको सम्मान, उहाँहरूको आस्था, उहाँको भावनाहरूलाई ठेस नपुग्ने गरी उहाँहरूको स्वतन्त्रतालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनिसक्यो नि। किनभने उहाँहरूसँग हामीले बहस गर्ने विषय नै होइन। उहाँहरूलाई सम्मान गर्नुपर्छ, तर उहाँहरू चाहिँ अन्धभक्त। हामी राजनीतिक कर्मीहरू भयौँ। उहाँहरू चाहिँ के छ भन्दाखेरि उहाँहरूको एउटा धर्म के हो भन्दाखेरि उहाँहरूले जुन कुराहरू गरिरहेको छ त्यो विषय राजनीतितिर नप्रवेश नगराउनुहोस्। तपाईँ आनन्द धार्मिक गुरुहरू पनि राजनीतिमा आइसकेका छन्। मैले अलिकति हजुरलाई जोड्न खोजेँ। उहाँहरूले नि उहाँहरूको के छ भन्दाखेरि उहाँहरू भनेको एउटा तपाईँको आस्था भन्ने हुन्छ नि, निश्चित एउटा चाहिँ आस्थामा केन्द्रित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ के छ भने फिल्डका कुराहरू, जनताका जनजीवनका कुराहरू उहाँलाई जरुरत छैन। किनभने यहाँ अपाङ्गको जुन विभिन्न किसिमको डिसेबलहरू जो समाजबाट कटिएका छन्, जो समाजबाट हेपिएका छन्, समाजबाट उत्पीडित छन्, राज्यबाट उत्पीडित छन् र थुप्रै किसिमका वर्ग, जाति, क्षेत्र, लिङ्गका मान्छेसँग उहाँहरूको सरोकारै छैन। किनभने उहाँहरू खालि धर्म अनि राज्यमा घुसाएर कुरा गर्नु हो प्रभु। आजसम्म आश्रमले जुन लेभलको सेवा सुविधा दिएर जसरी सेवा गरेका छन् त्यसरी कुनै राजनीतिक दलले गरेका छैनन्। राजनीतिक दलको राजनीतिक दलको इन्कमको राजनीतिक दलको जस्तो अब उहाँले जुन समाजको कुरा गर्नुभयो, अहिले मात्र म 2 महिना भयो 35वटा जिल्ला घुमेर आएको र गाउँ ठाउँमा पुगेर काङ्ग्रेसलाई के भन्छन्, कम्युनिस्टलाई के भन्छन्, राप्रपालाई के भन्छन्, अरू समाजवादी दलहरूलाई के भन्छन्, धर्म संस्कृतिलाई के भन्छन् बुझेर आएको छु। भर्खर मात्र नेपाल सनातन धर्म संस्कृति सङ्गठनको अधिवेशन भयो, तपाईँ अध्यक्ष बन्नु भएन? अध्यक्ष भयो। अब के अरे 53 जिल्लाको त प्रतिनिधित्व थियो। त्यहाँ आएका मान्छेहरू चाहिँ समाजै नबुझ्ने, देशै नबुझेका, अपाङ्गै नबुझेका, दलितै नबुझेका, जनजाति नबुझेका, सबै कुरा नबुझेका भन्ने जुन उहाँको दृष्टिकोण छ यो चाहिँ बरु बहुत रोडीवादी लाग्यो। किनभने काल्पनिक लाग्यो। किनभने हामी चाहिँ समाजसँग नजोडिने 24 घण्टा हामीसँग त गुनासो आउँछ, हरेक नेताले के गर्दुत गरे भन्ने कुरा हामीबाट पनि गुनासो आउँछ, हाम्रो आश्रममा कुरा आउँछ होइन। उहाँहरूप्रति त मेरो अत्यन्त कुनै भन्दाखेरि उहाँहरूलाई मान्ने, उहाँहरूलाई गर्ने र म आफू स्वयं पनि प्रभुको भनाइ त हामी समाजै नबुझेर एकदम पढ्दै नपढेर बुझ्दै नबुझेर आश्रममा बसेको होइन। उहाँहरूको धार्मिक अनुष्ठा, उहाँहरूको निष्ठा, उहाँको प्रतिबद्धता, उहाँहरूको देशको राजनीतिक तपाईहरु चाहिँ अब प्रवेश गर्नु राजनीतिक कुरा लिएर राज्यमा प्रवेश गर्नु हुँदैन। मतलब चाहिँ धार्मिक कुरा लिएर अब यो धार्मिक कुरा लिएर राज्यमा प्रवेश गर्नु। म सबै गुरुहरूलाई पनि अनुरोध गर्छु, यो कार्यक्रम हेर्ने सम्पूर्ण धर्मावलम्बीलाई नै अनुरोध गर्छु। आज उहाँ विद्वान अधिवक्ता हो हैन, नेपालको एउटा सरकारी उसमा पनि मुख्य ठाउँमा बसिसकेको व्यक्तिले आज धार्मिक क्षेत्रलाई जुन हिसाबले उहाँले विश्लेषण गर्नुभयो नि, यहीँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको समाज चाहिँ हाम्रो स्थानीय धर्म संस्कृति परम्पराको विरुद्धमा कहाँ पुगिसक्यो हैन। न्यायाधीशले पनि विद्वान अधिवक्ता भनेर सम्बोधन गर्ने मान्छेले यति सामान्य रूपमा, यति हल्का रूपमा धार्मिक क्षेत्रलाई व्याख्या गरिदिनु भयो। कहीँ सम्मान पनि गर्ने अन्धभक्तको झुण्ड भनिदिनु भयो, धर्म राजनीति गर्न हुँदैन भन्नुभयो। राजाहरूले गल्ती गर्दाखेरि धार्मिक गुरुहरूले राजालाई हटाएर नयाँ राजा बनाउने हाम्रो सभ्यता हो हैन, हाम्रो गुरुहरूको त्यो सभ्यता हो। अब मैले के देख्छु भने धार्मिक गुरुहरूले ओडादेखि सांसदसम्म बन्ने मान्छेहरू तयार पार्नुपर्छ आचरणमा बसेका। हाम्रा पार्टीले देखाएको आदर्शभन्दा ठुलो आदर्श देखाउने त्यागी सन्त साधु सन्तहरूलाई यो देश जिम्मा लाग्छ। उहाँको राप्रपाको एकलौटी त्यो हिन्दू धर्म भनेको उहाँ राप्रपाको एकलौटी बनाउन जो खोज्नु भएको त्यो प्रयास नै गलत हो के। त्यो त थुप्रै महात्माहरू थुप्रै चाहिँ के छ भने उहाँहरूको स्वायत्तता विषय हो। कहाँ राप्रपामा लगेर घाँस दिने राप्रपाको हो र त्यो हाम्रा महात्माहरू हाम्रा युग राप्रपा बाहेकहरूले धर्म मानेनन् भने राप्रपा नै विकल्प हुन्छ। अनि कहाँ हुन्छ राप्रपा अरु सबै धर्म छाडा भने राप्रपा एउटै मात्र धर्म माने राप्रपाको। अब हाम्रा चाहिँ के छ भने मठ मन्दिर चाहिँ राप्रपाको अनि यस्तो व्याख्या गर्नु हुँदैन क्या। सबैको हामी नेपालीको मठ मन्दिर राज्यको सम्पत्ति हो नि त हैन, धरोहर हो नि त, तपाईले त्यो बनाउनु मिल्दैन क्या। अनि मठ मन्दिरको कमाइ चाहिँ धर्मनिरपेक्ष धर्ममा आस्था नराख्ने राज्यले गर्नुपर्छ। नास्तिकहरूले आन्दोलन गर्नुस् हैन, उहाँहरूले संरक्षण गर्दिन भने आन्दोलन गर्नुस्। त्यसमै राम्रो सीताको मन्दिर आज स्थापना भयो, त्यसमा तपाईहरु खुसी हुनुहुन्छ हैन? एकछिन अगाडि संरक्षण सुन केपी ओलीले गरेको खुसी बेखुसीको कुरा होइन। हाम्रो प्रधानमन्त्रीज्यू अब अहिले उहाँले जुन आन्दोलन गरेर आए, जेल गरेर उहाँ आफ्नो आन्दोलन र उहाँले त धर्मको बारेमा बहस गर्नु भएको छ। आन्दोलन र जेलप्रति उहाँको निराश हुँदै जानु भएको छ। अनि उहाँले मठ मन्दिरतिर हिँड्न सक्नुहुन्छ, भएका नभएका ठाउँमा चाहिँ मन्दिरहरू स्थापना गर्दै जानुहुन्छ। राम्रो सीताको मन्दिर स्थापना गर्नु राम्रो होइन? होइन होइन, राज्यले त्यो हेरे भोग आजको आवश्यकता होइन, त्यो मात्रै होइन भने क्या मैले आज रामनवमीको दिन तपाईँ भन्नु दुवैजनाले प्रधानमन्त्री धर्मप्रति छ नि जुन किसिमको आफ्नो एजेन्डा अगाडि ल्याउनु भएको छ त्यो त सही छ नि होइन?
हाम्रो अनुयायीहरू हिन्दू अनुयायीहरू सुन्नुहोस्, हाम्रा हिन्दू अनुयायीहरूले त्यो कुरालाई चाहिँ के छ भने राम्रो मान्ने, उहाँले गरेको त्यो कामलाई हामीले के छ त भन्दाखेरि किन प्रधानमन्त्रीज्यूले पहिला प्रधानमन्त्री हुँदै नगरेर अहिले गर्यो भन्ने मात्रै प्रश्न क्या। होइन यस्तो किन उहाँलाई आफ्नो कर्मप्रति, आफ्नो चाहिँ एउटा वामपन्थी कम्युनिस्ट मुभमेन्टप्रति वितृष्णा जागेर त्यस्तै त्यस्तो अब भोलि जट्टा पालेर चाहिँ देवकारमा गएर बस्यो भने के गर्ने त? उहाँलाई त एकजना साथी थप हुन्छ, उहाँहरूको लागि त एकजना साथी थप हुन्छ। अब होइन केपी ओली भोलि राप्रपासँगै चाहिँ तपाईँ पार्टी एकता गरे पनि हामीलाई के आपत्ति छ? यस्तो केपी ओलीमा तर राज्यको ढुकुटी सिध्याउनु भएन। धेरै कम्युनिस्ट यस्तो राज्यले ढुकुटी त के सक्नु, मठ मन्दिरको कमाइ नै राज्यले वर्षौँदेखि खाइरहेछ होइन। त्यहाँ कति ढुकुटी गएको छ त, राज्य धार्मिक क्षेत्रबाटै कति गएको छ भन्ने कुरो त छुट्टै बहसको विषय छ। अहिले जुन केपी ओलीको बारे टिप्पणी गर्नुभयो नि, मैले अहिले के भन्न लाग्यो भने केपी ओलीमा सद्बुद्धि आछ। अस्ति त इन्डियासँग दिएको अन्तर्बुद्ध राख्दाखेरि म भन्छु सद्बुद्धि आछ। अरू कम्युनिस्टहरूलाई चाहिँ आफ्नो धर्म संस्कृतिलाई गाली गर्दाखेरि गर्व लाग्छ है, उहाँहरूको वेशभूषा पनि विदेशी राम्रो लाग्छ, भाषा पनि विदेशी लाग्छ, सबै विदेशी लाग्छ। म अलिकति सक्छु है। केपी ओलीमा किन सद्बुद्धि आछ र उहाँले धेरै कुरो चाहिँ अध्ययन गर्नुभएको रहेछ भन्ने कुरो त इन्डियामा अस्ति अन्तर्वार्ता जुन दिनुभयो नि, त्यो अन्तर्वार्ताबाट पनि पुष्टि हुन्छ। र उहाँलाई अब पाउने पद पाइसक्नु भएको छ, पार्टीको अध्यक्ष भइसक्नु। नेपाललाई हिन्दू राष्ट्र बनाउनुहुन्छ? हिन्दू राष्ट्र त नबनाइ हुँदैन। होइन, केपीजीले प्रधानमन्त्रीले गेरु वस्त्र लगाएर या चाहिँ के छ भन्दाखेरि रुद्राक्ष खेलाएर हाम्रो प्रधानमन्त्रीको कुर्सीमा बस्न उहाँले जुन प्रयत्न गरिराख्नु भएको छ नि, त्यसमा हाम्रो के हो भने त्यो खालि त्यसमा तपाईँको आपत्ति छ? होइन होइन, त्यो प्रधानमन्त्री त प्रधानमन्त्री नै हुनु पर्यो। उहाँ व्यक्तिगत रूपमा त्यो परित्याग गरेर देवघाटमा जानुभयो भने हाम्रो के आपत्ति? अनि सर्ट प्यान्ट लाएर टाई लाएर हिँड्नेहरूको अगाडि गेरु वस्त्र आपत्तिको विषय भइहाल्छ। अब उहाँ किन तपाईँ टाई लगाउने, सर्ट प्यान्ट लाउने अनि संसदमा नाच्नेहरूको लागि गेरु वस्त्र दौरा सुरुवाल अपमानको विषय हुन्छ नि त। जस्तै उहाँहरूले होइन गेरु वस्त्र लाउनेलाई सम्मान गर्छु म, उहाँहरूको एउटा गेरु वस्त्र प्रधानमन्त्रीले लाउँदा खुसी हुनु नि त, बरु एउटा गिफ्ट गरिदिनु नि बरु गएर। त्यो प्रधानमन्त्रीलाई अब तपाईँ यहाँ सुहाएन, तपाईँ हामीसँग जाउँ भनेर चाहिँ आश्रमतिर लानुहोस् न, त्यसो हामीले धन्यवाद दिन्छौँ नि तपाईँहरूलाई। यो गेरु वस्त्रको अपमान पनि एक दिन गेरु वस्त्र लाउने नि प्रधानमन्त्री हुने दिन आउँछ। होइन आएछ भने यही कारणले गेरु वस्त्र लाउने मान्छे नि प्रधानमन्त्री भएर यो देश चलाउने दिन आउँछ न। त्यो भनेको त के छ भन्दाखेरि तपाईँले धर्म र राज्यलाई फरक गरेर हेरौँ भन्ने मात्रै न मेरो आग्रह हो। धर्म र राज्य विश्वास गरेर हेर्ने होइन। धर्म नभएको राज्य संसारमा धर्मले राज्य गरेको चाहिँ कि सबै असफल भयो। धर्म नभएको राज्य धर्मले राज्य जहाँ गर्छ नि त्यो असफल हुन्छ। जस्तै बाइडेनले होइन अहिले भन्नु धर्मै नभएको राज्य हुँदैन भन्नुभयो नि त। होइन राज्य भनेको फरक हो, धर्म भनेको फरक हो। हे तपाईँले चाहिँ के छ त्यो धर्मलाई बजेट छुटाइदिनुपर्छ सबै धर्मलाई। उहाँको कुरासँग तपाईँको विमति छ ठ्याक्कै भयङ्कर विमति छ। केमा सुन्नु, धर्मले बनाएका नीति अन्तर्गतै राज्य व्यवस्था हुनुपर्छ र नेताहरूको चरित्र पनि हुनुपर्छ। धार्मिक आचरणमै नेताहरू हिँड्नुपर्छ। म त के भन्छु भन्दाखेरि नेपालका नेताहरूलाई सद्बुद्धि दिने, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि तपाईँहरू ठिक ठाउँमा जाने भन्ने हाम्रा चाहिँ गुरुहरू जस्तै उहाँहरू जस्तो हुनुहुन्छ नि, राजनीतितिर आउनु भएन क्या। उहाँहरू आफ्नै आश्रममा वचन मन्त्रहरू दिएर आम जनतालाई सकारात्मक दिने हो के। ल म भन्छु उहाँ चाहिँ उता चाहिँ आश्रम। तपाईँ भन्दै हुनुहुन्थ्यो यो मेरो उद्देश्य वैदिक सनातन धर्म जसलाई म थामेर जोगाएर राख्न चाहन्छु, यसको निम्ति देशव्यापी आन्दोलन गर्न पनि म तयार छु भन्दै हुनुहुन्थ्यो। आस्तिक नास्तिक सबैको लागि समेट्ने धर्म हो यो भन्दै हुनुहुन्थ्यो। त्यसो हो भने किन देशमा यो धर्मको कलह भइरहेको छ? किन यस्तो डरलाग्दो आडम्बर? अनि तपाईसँग बातचित गर्नुहुने जो कम्युनिस्टको नेता हुनुहुन्थ्यो, म उहाँको समर्थनमा बोल्नु मलाई आवश्यक छैन, म कम्युनिस्ट पनि होइन। तर एउटा कुरा जान्दछु, नेपालमा यस्ता ज्ञानीहरू मानिसहरू पनि रहेछन्। उहाँ ज्ञानी व्यक्ति, तपाईँभन्दा धेरै ज्ञानी व्यक्ति, तपाईँ धर्मशास्त्रको आड लिएर बोल्दै हुनुहुन्छ। उहाँ समस्त संसारको ज्ञानीहरूको साथमा बोल्दै हुनुहुन्छ। तपाईँ र उहाँको विचार र उहाँको बोलाइ र तपाईँको बोलाइमा भएको भिन्नता म हेरिरहेको थिएँ। यसकारणले धर्मको रोग डरलाग्दो छ। तपाईँ धर्म र राजनीतिकलाई एकै ठाउँमा मिसाएर राख्न चाहनुहुन्छ भने देशका प्रधानमन्त्री, देशका सञ्चालकहरू सबै गेरुवा वस्त्रधारी भएर खोलागढतिर हुँदो, नदी किनार हुँदो मन्दिरतिर बस्नुपर्छ, राजगद्दीमा होइन। सरकार जनताको पैसाले बनाएको दरबारतिर होइन। यो कुरो बुझ्नुपर्ने कुरा। यो युग हो, यो 21औं शताब्दी हो।
तपाईले वेदभित्र वेद पढ्ने तपाईँ जस्ता ज्ञानीहरूले रकेट बनाए, टेक्नोलोजीमा आइफोनहरू बनाए, तपाईँ जस्ता वेद पढेका व्यक्तिहरूले जातमा र धर्ममा घमण्ड गर्ने व्यक्तिहरूले चन्द्रमामा पुगे, तपाईँले त्यही चन्द्रमालाई बिहानै बिहानै यही सूर्य सहस्राक्षो तेजो राशि जगतपति अनुकम्पयामा भक्ता गृहाणार्घ दिवाकर भनेर बिहान बिहान उठेर सूर्यलाई पानी चढाउनुहुन्छ। बेलुका शाम भवती कल्याणम आरोग्यम सुख सम्पदा सर्वशत्रु विनाशाय द्वीप ज्योतिर नमस्तुते भन्नुहुन्छ। तर त्यो चन्द्रमामा मानिसहरू पुगिसके अनि तपाईको टेक्नोलोजी, तपाईको वेदमा भएको टेक्नोलोजीले आज त्यहाँसम्म पुग्ने पहुँच राख्दछ? तपाईसँग यो प्रश्न गर्दैछु म, पुष्पराज पण्डितज्यू, पुरुषज्यू, तपाईसँग म यो प्रश्न गरिरहेको छु। मलाई उत्तर दिनुहुन्छ कि भन्ने आशा पनि राखेको छु। धर्मको नाउँमा यो राजनीति किन? तपाईँ धर्मयुद्ध गर्न पनि अनि यो आन्दोलन धर्मको विषयमा आन्दोलन गर्न पनि तयार छु भन्दै हुनुहुन्थ्यो। तपाईँ यस्तो नाजुक धर्मलाई अँगालेर किन बस्नुहुन्छ? यो धर्मलाई जोगाउनको लागि यति ठुलो प्रपञ्च किन? यस्तो असुरक्षित धर्ममा आश्रित भएर तपाईँ कतिन्जेल आफैलाई धर्मगुरु कहलाउनुहुन्छ? देशमा राजनीति गर्ने नेताहरू यदि धार्मिक भएन भने डरलाग्दो हुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। तपाईहरू जस्ता गेरुवा वस्त्रधारी नदीको किनारतिर मन्दिरतिर घन्टी बजाउँदै हिँड्ने मानिसहरूले यदि देश चलाए भने यो नेपाल देशको हालत कस्तो होला? जसले वेद पढे, वेदको भेद पनि बुझेका छैन, त्यस्ता व्यक्तिहरूले यदि त्यस्ता व्यक्तिहरूको हातमा यदि देश नेपाल पर्यो भने कस्तो दुर्दशा होला? अझै पनि छुवाछुतको आडम्बरले देशलाई खर्लप्पै निलेको छ। त्यतापट्टि तपाईँको दृष्टि छैन। पुरुष हुँ भनेर गजक्क पढ्नुहुन्छ। तपाईँ जस्ता पुरुष, केवल तपाईँ मात्रै पुरुष हुनुहुन्छ? त्यसो भए स्त्री चाहिँ को हो? कसको कोखबाट तपाईँ जन्मनु भयो? सो सज्जन, कृपया तपाईँ बुद्धिमान व्यक्ति हुनुहुन्छ। मैले यसरी म जस्तो बालकले यस्ता कुराहरू गरिरहनु उपयुक्त होइन। तथापि तपाईँप्रति म जुन आशा राख्थेँ, तर त्यो आशा मैले तपाईँसँग राख्न अनुचित रहेछ। त्यो ठानेपछि मैले तपाईँलाई यो उद्बोधन गर्न बाध्य भएको हुँ। उच्च नीच शब्दमा क्षमा गर्नुहोला। परमेश्वरको बुद्धि तपाईँमाथि निरन्तर रहोस्।